ବିଶେଷକର ଗତ ବର୍ଷ ଯେତେବେଳେ ମ ଚେୟାରମ୍ୟାନ୍ ଜିତେଇଥିଲେ ଅନି ପାର୍ଟିକୁ ତର୍ଫବାଟ ଅନି ଜିଡିଏଫ୍ ତର୍ଫବାଟ ହାମିଲେ 1955 ସାଲଦେଖି ଯେଉଁ ବିଶ୍ୱବିଦ୍ୟାଳୟ ଦାର୍ଜିଲିଂମା ହୁନୁପର୍ଛ ଭନ୍ନେ ମାଗ ହାମ୍ରୋ ଥିଲା, ତ୍ୟୋ ପୁରାନୋ ମାଗଲାଈ ଯଥାର୍ଥମା ପରିଣତ ଗର୍ନ ନିମନ୍ତେ ହାମିଲେ ପତ୍ରଚାର ଗରେକା ଥିଲୁ। ତତ୍ପଶ୍ଚାତ୍ ଗତ ବର୍ଷ ସମ୍ମାନୀୟ ମୁଖ୍ୟମନ୍ତ୍ରୀ ଶ୍ରୀ ମମତା ବ୍ୟାନର୍ଜୀ ଦାର୍ଜିଲିଂକୁ ଦୌଡ଼ମା ହୁନୁହୁଦାଖେରି उहाँको अफिसियल कार्यक्रममा दार्जिलिङलाई ग्रिनफिल्ड युनिभर्सिटीको एउटा युनिभर्सिटी बनाइदिने घोषणा गर्नुभएको थियो। अनि त्यसको कार्यकारिक प्रोसेसहरू पनि चलिएको थियो, एडमिनिस्ट्रेटिभ प्रोसेसहरू पनि चलिएको थियो र पछि गएर यसलाई पास पनि गरियो। तर पछिबाट हामीले ग्रिनफिल्ड युनिभर्सिटी राख्दाखेरि दार्जिलिङको एउटा महत्त्वपूर्ण बोक्दैन, यसले दार्जिलिङको एउटा ओजन बोक्दैन भन्न खातिर यसको नोमेन्क्लेचर चेन्ज गर्नु भनेको छ। अनि यसलाई हामीले पत्रचार पनि गऱ्यौँ पार्टीको तर्फबाट, अनि जिटिएको तर्फबाट पनि। अनि त्यो गरिसकेपछि उहाँहरूले हामीलाई फेरि आधिकारिक रूपमा सोध्नुभयो कि कुन नाम राख्दाखेरि उचित हुन्छ र दार्जिलिङलाई समाइन्छ र भन्दाखेरि त हामीले दार्जिलिङ हिल्स युनिभर्सिटीको नामले गर्नुपर्छ भनेको थियौँ। र सम्पूर्ण पहाडवासीको तर्फबाट, जिटिएको तर्फबाट, गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट हामी सुश्री ममता ब्यानर्जी, सम्माननीय मुख्यमन्त्री, माननीय मन्त्री पार्थ च्याटर्जी अनि पश्चिम बङ्गाल सरकारलाई हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ कि हिजो उहाँहरूको एसेम्ब्लीमा बिल नम्बर 1/2019 प्रस्तुत गरियो, जहाँनिर ग्रिनफिल्ड युनिभर्सिटीको नामलाई एमेन्डमेन्ट गरेर दार्जिलिङ हिल्स युनिभर्सिटी नाम दिने भयो। र आज यस विषयमा एसेम्ब्लीमा डिस्कस छ र सम्भवतः आजसम्म बेलुकी हामीले हाम्रो युनिभर्सिटीको नाम अर्को दार्जिलिङ हिल्स युनिभर्सिटीको नाममा पाउँछौँ र यसको निम्ति धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ पश्चिम बङ्गाल सरकार, सुश्री ममता ब्यानर्जी अनि पार्थ च्याटर्जी सरलाई। साथसाथै तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छौँ कि यो युनिभर्सिटी स्थापित भइसकेपछि करिबन 5,000 नोकरी या रोजगारको अवसर त्यहाँ प्राप्त हुन्छ र हाम्रो पढे लेखेका र अर्धशिक्षित जो पनि बेरोजगार सन्तानहरू छन् उहाँहरूले पनि ती 5,000 रोजगारको काम पाउनुहुनेछ। साथसाथै तपाईँहरूलाई यो पनि म बताउन चाहन्छु कि यो युनिभर्सिटीको लागि भाइस चान्सलर र रेजिस्ट्रारको जुन पोस्ट हुन्छ यसको प्रक्रिया अगावै भइसकेको छ र करिबन 5 जनाको नाम आएको थियो, 5 जना भाइस चान्सलरको नाम र त्यसमध्येमा 3 जना को नाम अहिले प्यानलमा छ र यो प्रक्रिया पूर्ण भएकोले गर्दाखेरि चाँडै नै भाइस चान्सलर दार्जिलिङ हिल युनिभर्सिटीको एउटा नोटिफिकेसन अर्डर आउने भएको छ, यो पनि तपाईँहरूलाई खुसी खबर दिन चाहन्छु। साथसाथै आजको यो प्रक्रिया भए पश्चात पश्चिम बङ्गाल सरकारले अनि जिटिएले युनिभर्सिटी ग्रान्ट कमिसनलाई पत्रचार गर्नुपर्छ अनि त्यस पश्चात उहाँहरूको प्रक्रिया पुरा भइसकेपछि त्यहाँ निर्माण कार्य पनि सुरु हुन्छ। अनि भाइस चान्सलरको एपोइन्टमेन्ट आइसकेपछि एडमिनिस्ट्रेटिभ बिल्डिङहरू बनिनु या त्यहाँको इन्फ्रास्ट्रक्चर रेडी हुनुमा केही 1-2 वर्ष लाग्ने भएकोले गर्दाखेरि अस्ति मात्रै हायर एडुकेसनका उच्च पदस्थ अधिकारीहरू, जिटिएका अधिकारीहरूले कतिपय जग्गाको निरीक्षण गरेको थियो, जसमा तक्दामा बनिरहेको इन्जिनियरिङ कलेजमा त्यहाँ अहिले हामी चलाउने गर्छौँ। साथसाथै मङ्पूको कतिपय पुरानो ब्रिटिसकालीन भवनहरू छ, त्यसमा पनि हामी एडमिनिस्ट्रेटिभ अफिसहरू पनि भएको छौँ, यो तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। र अर्को चाहिँ कुरो हो, हामीले बारम्बार दार्जिलिङ पहाडको जिटिएमा 8 ब्लक्सहरू छ, डेभलपमेन्ट ब्लकहरू, र यसलाई चाहिँ बाइफोकेसन गर्नुपर्छ भन्ने थियो र जुन प्रकारले हामीले पत्रचार पनि गरेका थियौँ भने हामीले चुनावको अवधिमा र चुनावको अगाडि पनि भनेको छौँ यो कुरालाई हामी सरकारसँग राखिसकेका छौँ र हिजो मात्रै मिनिस्टर इन्चार्ज हिल्स एन्ड होम एफेयर्सले उहाँले भन्नुभयो कि दार्जिलिङ जिटिए क्षेत्रको ब्लक 8 ब्लकलाई बाइफोकेसन गर्ने नोटिफिकेसन चाँडै नै आउँदैछ। तत्पश्चात त्यो ब्लक बाइफोकेसन करिबन 13 जस्तो हुने, हामीले चाहिँ 12 गरेको थियौँ तर पैदौँलाई पनि अलग्गै दिने भएकोले गर्दाखेरि अब 8-13 हुने भएको छ, जसलाई पुलबजार बिजनबारी डेभलपमेन्ट ब्लक जो चाहिँ पश्चिम बङ्गालको सबैभन्दा ज्यादा ग्राम पञ्चायत भएको ब्लक हो,
त्यसको निम्ति त्यसमा तिनवटा ब्लक बनिँदैछ, त्यसमा रिम्बिक लोधोमा एउटा ब्लक, दार्जिलिङ पूर्व बजार दुई नम्बर ब्लक र दार्जिलिङ सदर ब्लक र सुकिया ब्लकलाई दुईवटामा गरेको छ, एउटा सुकिया ब्लक एउटा सोनादा ब्लक। त्यस्तै प्रकार कालिम्पोङमा हलग्रा ब्लकलाई पनि गरेर पेदोङ ब्लक भइहाल्यो र त्यस्तै प्रकारले हामीले गोर्खाथाङको जो तोते तान्ताबाट पनि आउनुपर्छ धेरै टाढोबाट आउनुहुन्छ र त्यसमा रुम जलगा ब्लक र गोर्खाथाङ ब्लक र जम्मा हामीको तेह्रवटा ब्लक हुन्छ। त्यहाँदेखि त्यसको प्रक्रिया सबै पूर्ण भइसकेपछि फिलहाल हाम्रो दार्जिलिङ पाहाडमा 112 ग्राम पञ्चायतहरू छ र त्यो ग्राम पञ्चायतलाई अहिलेको जनसङ्ख्याको अनुपातले साथसाथै मतदाताको अनुपातले अनि क्षेत्रफलको अनुपातले यसलाई पनि डिलिमिटेसन गरेर 112 मात्रै होइन त्योभन्दा ज्यादा ग्राम पञ्चायत वार्डहरू बनिनुपर्छ भन्ने हाम्रो मान छ। यसको प्रक्रिया सुरु हुनेवाला छ र त्यो यो दुईवटा ब्लक बाइफर्केसन र ग्राम पञ्चायतको वार्डको डिलिमिटेसनको प्रक्रिया समाप्त भइसकेपछि दार्जिलिङ पाहाडमा 2005 उसो यहाँनिर पञ्चायती राज छैन र हामी डिजिएसी हुँदाखेरि एक स्तरीय ग्राम पञ्चायत थियो र हामीले यसपालि दुई स्तरीय ग्राम पञ्चायत गर्दैछौँ, एउटा ग्राम पञ्चायत एउटा पञ्चायत समिति र त्यो पूर्ण हुनेछ र चाँडोभन्दा चाँडो हामी यो प्रक्रिया पुरा भएपछि ग्राम पञ्चायत र पञ्चायत समितिको चुनाउ गर्ने पक्षमा छौँ अनि सरकारसँग पनि यही बातचित भइरहेको छ। र अर्को कुरो चाहिँ यो शिक्षक नियुक्तिमा विशेष गरेर एउटा क्याटेगोरी छ कि एसएससी टिइटी र एसएससी टिइटीमा पनि दुई किसिमको छ, चार चारजना क्यान्डिडेट छन्। एउटा चाहिँ एसएससी टिइटी पास गरेर पनि उहाँहरूको एउटा अर्डर पनि आइसकेको थियो र त्यो रिभोकेसन अर्डर भएकोले गर्दाखेरि फेरि चेयरमेन एसएससी टिलाई लेखेर उहाँहरूलाई एउटा अर्डर आयो भने उहाँको नियुक्ति चारजनाको हुन्छ। अनि अर्को चाहिँ एसएससी टिइटी पास गरेर बसेको छ, जसले चाहिँ पहिला उहाँहरू स्कुलमा थिएनन् तर उहाँहरू पास भइरहेको बसिरहेको छ, उहाँहरूको लागि पनि कुनै न कुनै स्कुल दिनुपर्छ भन्ने हाम्रो मान छ। यो आठवटा स्कुल र यो चाहिँ हामी चाँडो नै कुरा गर्दैछौँ। एउटा तपाईँलाई प्रश्न गर्न चाहन्छु है, जो त प्रकारले अहिले अब पाहाडमा जो तपाईँले टिचरको नियुक्तिको कुरा गर्नुहुँदैछ होइन, अब यसमा साधारण जनताले एउटा गुनासो गर्ने गरेको छ कि अहिले जति पनि नियुक्ति गर्यो तिनीहरूले आफ्नो खालिहाल्यो भन्ने कुराहरू गरिरहेको छ होइन, यसमा के प्रतिक्रिया दिनु भन्नु जो टिचरको नियुक्ति त यसमा यो जिटिएको समयमा भएको लिस्ट होइन, यो जिटिएको समयदेखि अगाडि जति बेला विमल गुरुङज्यू अध्यक्ष हुनुहुन्थ्यो त्यति बेलाको लिस्ट हो अनि त्यतिकै थाँतिरहेको कुरोलाई हामीले अगाडि लगेको मात्रै, तर जुन भेरिफिकेसन भइदिएको छ त्यो भेरिफिकेसनमा केवल जिटिएको अधिकारी या हामी मात्रै रहेर हुँदैन, त्यसमा जुन अप्रुभल दिने पक्ष म्यानेजिङ कमिटी र हेडमास्टर या टिचर इन्चार्ज हुन्छ र उहाँले दिएको हुन्छ र हामीले कतिवटा कुराहरू सुन्दैछौँ र अहिले नै त्यो जुन भेरिफाइड टिचरहरूको जुन कुरा छ त्यो छोडिएको पनि छैन र त्यसले गर्दाखेरि यसमा अझै हामीले छानबिन गर्न आवश्यक छ। एकपल्ट हामी छानबिन गर्छौँ अवश्य, तर जेन्युइन छ भने त हामीले छोड्नैपर्छ, किनभने यो साधारण जनताले शिक्षित बेरोजगार भाइ बहिनीहरूले पाएको नोकरी हो, हामीले अड्काउन सक्दैनौँ। तर यति हो, जिटिएमा भाइबन्दी भयो या भएन भन्ने कुरो चाहिँ यो लाङ्छाना लगाउनु चाहिँ उचित मलाई लाग्दैन, किनभने जुन प्रकारले लिस्ट बनियो त्यो लिस्ट लालकोटी या कुनै जग्गा बसेर बनिएको होइन, त्यो बनिनुको अगाडि त्यो शिक्षक या शिक्षिकाले त्यो स्कुलमा कहिलेदेखि काम गर्दैछ त्यसको लिखित लेख्नुपर्ने काम चाहिँ म्यानेजिङ कमिटी र हेडमास्टर वा एडमिनिस्ट्रेटर वा टिचर इन्चार्जले गर्नुपर्छ। अनि त्यो म्यानेजिङ कमिटीको पनि मिटिङको एक्सट्र्याक्ट हुन्छ, त्यो एक्सट्र्याक्ट दिएकोले गर्दाखेरि त्यो नाम गएको र पनि अहिले कहीँ धेरैवटा जग्गामा गुनासो भएकोले गर्दाखेरि यसलाई अझै हामी छानबिन गर्दैछौँ। एउटा अन्तिम क्वेसन तपाईँलाई, जस्तो प्रकारले चुनाव अगाडि तपाईँले एउटा बाचा गर्नुभएको थियो, म यदि भोलिको दिनमा जितेर गएँ अथवा हारे पनि म पाहाडको समस्या समाधान गर्छु भन्नुभएको थियो होइन, अब के साँच्ची नै तपाईँ पाहाडको समस्या समाधान कहिलेसम्म चाहिँ गरिसक्नुहुन्छ? होइन, यस्तो हेर्नुहोस्, जति बेलासम्म मेरो के अरे स्वास्थ्य ठिक रहन्छ या जति बेलासम्म मेरो प्राण रहन्छ र जति बेलासम्म मेरो राजनीति जीवन रहन्छ तबसम्म म पाहाडको सेवा र पाहाडको जनताको सेवा गर्नुमा लागि परेको छु। अनि त्यसो ज्वलन्त उदाहरण यो दार्जिलिङ हिल युनिभर्सिटी भयो, यो ब्लक बाइफर्केसन भयो,
अहिले अस्ति मात्रै दार्जिलिङको 220 फरेस्ट भिलेजलाई टाइटल दिन सक्यौँ। साथै यो जब अपर्च्युनिटी कुरा आउँदैछ, यो टिचर एपोइन्टमेन्टको कुरा आउँदैछ, धेरैवटा कामहरू गर्नुभएको छ। आज हामीले अर्को सामना गर्न परे तापनि हामी अहिलेसम्म क्यालकाटासँग जुन मागेको चिजहरूको लागि 4-6 क्यालकाटा गइसकेका छौँ अनि आउँदै पनि छ। र आज यदि हामीले दार्जिलिङ पहाडको लागि यदि नकारात्मक सोच राखेको भए, सायद हिजो डाक्टर रोहित कुमार शर्माले यो बिलको निम्ति आज बहस गर्ने थिएन। अनि हामी पहाडको एक नागरिक, पहाडको एक छोरा, पहाडको एक सन्तान भएको नाताले गर्दाखेरि हामी पहाडको हित र जनहितको काममा लागि परेको छौँ। यो कुनै दोहोराइ छैन, हामी बारम्बार भन्दैछौँ, हार भए तापनि हामी यहीँकै अङ्ग भएकोले गर्दा, मासु भएकोले गर्दा, एउटा अङ्ग हाड छाला यहाँकै भएकोले गर्दाखेरि हामी आफ्नो जग्गालाई, आफ्नो सन्तानलाई को निम्ति जनहितको निम्ति जहिले जहिले अवसर छ। अहिले तपाईँले 3-4 यहाँ अविरल वर्षाको कारण गर्दा धेरैवटा जग्गामा बाटोघाटो पनि भत्किरहेको छ, या हाम्रो मानिसलाई असुविधा भइरहेको छ। हाम्रो डिटेक चेयरम्यान अनिल थापा त्यसको जग्गातिर दौडा गरिरहेको छ। हामीले प्रशासनिक तर्फमा धेरैवटा काम गरिरहेका छौँ, धेरैजनाको घर छैन, उनीहरूको डिस्क मागिरहेको छौँ, उनीहरूलाई घर निर्माण गर्नुपर्छ, त्यो पनि हामी गर्दैछौँ। तर जितेर जाने भाइहरूले यो 3-4 अविरल वर्षा भने फेसबुकमा चाहिँ लेखिएको देखियो, तर काम चाहिँ गरेको देखेन। यो चाहिँ अलिकति हामीलाई चित्त पुगेको छैन। हुन त मेमोरेन्डम चढाएको, मेमोरेन्डम चढाउँदैमै यहाँको समस्याको समाधान हुने भनेर अघि कुरो, आफू पनि जुन क्षेत्रमा प्रभावित क्षेत्रमा घुम्नु जानुपर्छ, यो घुमेको हुनुपर्छ, त्यो सेटेलाइटबाट माथिबाट हेरेर मात्रै हुँदैन। तर हाम्रो चाहिँ पार्टीको तर्फबाट पनि हाम्रो नेतृत्वहरू जग्गा जग्गामा घुमिरहेको छ, आफ्नो आफ्नो इलाकामा उहाँले रिपोर्टको सङ्कलन गरिरहेको छ। साथसाथै एउटा प्रशासनिकको हिसाबमा अनित थापाज्यूले चेयरमेन उहाँ घुमिरहनु भएको छ, अनि साथसाथै अमरसिंह राईज्यूले पनि उहाँले त्यो रिपोर्ट कलेक्ट गरेर उहाँले सरकारलाई पठाउने काम भइरहेको छ। एउटा अन्तिम फेरि है, जस्तो प्रकारले अब तपाईँको सम्बन्ध एउटा राज्य सरकारसँग एकदमै राम्रो छ, अनि त्यस्तो प्रकारले अहिले गठबन्धन जो गरेर जितेको छ उनीहरूको जो सम्बन्ध छ त्यो केन्द्रसँग एकदमै राम्रो छ, तर अहिले अब जुन पहाडबाट जुन एउटा गर्नुपर्ने जुन सम्बन्ध थियो, बनाउनु पर्ने सम्बन्ध थियो, एकदम राम्रो भएर गएको छ है। तर यस्तो बेलामा तपाईँहरू सबै एक भएर फेरि कुनै एउटा पर्मानेन्ट सल्युसनको लागि तपाईँहरू एक भएर काम गर्नु सक, के चाहनाहरू के राख्नुभएको छ? हामी हेर्नुहोस्, सबै एक हुने त हामी पक्षमै छौँ, हाम्रो कुनै पनि छ। तर अहिलेसम्म स्थायी राजनैतिक समाधान या पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर जुन उहाँहरूले चुनावमा भनेको थियो, अहिले पनि भन्नुहुँदैछ, तर त्यो चाहिँ उहाँहरूले खुलस्त रूपमा बताएको छैन के चाहिँ हो त्यो पर्मानेन्ट सोल्युसन। जब हामीलाई आधा कुरो याद छैन, त्यो हामीलाई या जनताको अगाडि यो पर्मानेन्ट सोल्युसन चाहिँ यो भनेर देख, 10 हामी त्यो कुरोमाथि बहस गर्छौँ, हाम्रो सेन्ट्रल कमिटी नेतृत्वहरू बहस गर्छौँ, नेतृत्वहरू कस्तो गरेर यसलाई सपोर्ट गर्नुपर्ने हो या के गर्नुपर्ने, या साइलेन्ट बस्नुपर्ने। तर अब पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ के हो पाहाड, गोर्खाल्यान्ड कि सिक्सेड्युल कि युटी कि के, त्यो चाहिँ स्पष्ट रूपमा उहाँले नभनेकोले गर्दाखेरि अहिले नै उहाँसँग बसेर बात गर्ने कुरो आएन। पहिला उहाँहरूले चाहिँ भन्नुपर्छ उहाँहरूको, जस्तो हामीले चुनावमा के भनेको थियौँ भने पाहाडको जति पनि विकासको कामहरू छ, जति पनि अड्केको कामहरू छ, जे पनि समस्याहरू छ, जो राज्य सरकारसँग सम्बन्धित छ, त्यो सम्बन्धित समस्याहरूलाई चाहिँ हामी सरकारसँग मिलेर काम गर्छौँ भनेर स्पष्ट रूपमा जनताको अगाडि बसेर दिएको थियौँ, उहाँलाई थाहा भयो। तर उहाँहरूको चाहिँ पर्मानेन्ट सोल्युसन भन्नुहुँदैछ, पर्मानेन्ट पोलिटिकल सोल्युसन, त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ एकदमै विस्तृत रूपमा डिफाइन गरेको छ। अन्त डिफाइन गरियोस्, गोर्खाल्यान्ड भनेको हो कि सिक्स सेड्युल भनेको हो कि युटी भनेको हो कि या अर्को पो छ कि अरू रूपमा छ कि, त्यो बतायो भने त हामीले सुनेर अन्य म हाम्रो पार्टी मात्रै होइन अन्य पार्टीले पनि त्यो माथि विचार गर्छ। तर अब विचार गर्ने अवस्थाै छैन, उहाँले आधा अध खोल्छ भनेर गएको छ, टाउको मात्रै देखाएको छ, घाँटी मुनि देखाएको छैन। अब घाँटी मुनि त हात छ कि खुट्टा छ कि के छ हामीले देखेको छैन, त्यसले गर्दा सम्पूर्ण शरीरले देखाइदियो भने चाहिँ हामी त्यो माथि विचार गर्छौँ।